सञ्जु समीपको साथमा। निराशमा बाँचिरहेको यो जिन्दगीलाई कसैको आशा नै छैन। निराशमा बाँचिरहेको यो जिन्दगीलाई कसैको आशा नै छैन। कसको पर्खाइमा बसेको छु यो मुटुलाई थाहा नै छैन। कसको पर्खाइमा बसेको छु यो मुटुलाई थाहा नै छैन। कोसँग बाँडो मनका व्यथा कोहीसँग आफ्नो छैन। कोसँग बाँडो मनका व्यथा कोहीसँग आफ्नो छैन। माया बिनाको जिन्दगीलाई कसैको मायाको अर्थ नै छैन। माया बिनाको जिन्दगीलाई कसैको मायाको नै अर्थ छैन। माया बिना र जिन्दगीको कुनै अर्थ पनि हुँदैन। मायालाई आत्मसात गर्नुपर्छ, मुटुभित्र सजाएर हिँड्नुपर्छ। कसैको जिन्दगीमा फेवार गर्नु पनि हुँदैन। कार्यक्रममा आफ्नो आत्मकथा अनि अधुरा सपना नवीन दाहालले लेख्नु भएको अधुरो सपना अनि आत्मकथा तपाईँमा प्रस्तुत गर्दछु। नवीन दाहाल यति बेला विदेशमा हुनुहुन्छ। हाम्रो कार्यक्रम अनलाइन मार्फत सुनेर उहाँले यस कार्यक्रममा मेल गरेर पठाइदिनु भएको कार्यक्रम तिमी र ममा यसरी सुरुवात गर्दछु। करोडपति किन नहोस्, चाहे सुकुम्बासी किन नहोस्, आखिर मान्छे नै मान्छे हो। सबैको रातो नै रगत बग्छ। भौतिक रूपमा सबैको शरीर एउटै हो। हरेक व्यक्तिको रूपमा आकांक्षा र महत्त्वाकांक्षी एउटै हुन्छ। तर पनि यो स्वार्थी संसार सबैलाई समानताले कहाँ हेरिन्छ र यहाँ त जसको धन सम्पत्ति त्यही ठुलो, त्यसैको इज्जत। यो संसारको चक्रमा हिँड्नु छापिएको हुँदो रहेछ, जहाँ पनि मानिसहरू आफ्ना हरेक इच्छा र महत्त्वाकांक्षीलाई उछिनेर रमाएका हुन्छन् भने एउटा गरिबले आफ्नो सानो तिनो इच्छा रगत र पसिना बगाएर पनि पुरा गर्न नसक्ने, मर्दाखेरि चाहिने 4 किल्ला जमिन समेत भितो राखेर विदेशिनु पर्ने व्यवस्था हर गरिबहरूको जीवनमा लेखिएको हुन्छ। मेरा यस्तै सोचाइमा हर दिनहरू बितिरहेका छन्। सायद यही गरिबीको कारणले गर्दा होला, किनकि यदि म धनी हुँदो हुँ त मलाई पनि के थाहा हुन्थ्यो होला गरिब र दुखीहरूको जिन्दगी कस्तो हुन्छ भनेर। यस्तो स्थिति हुनु सायद मेरो गल्ती नै थियो होला, किनकि गरिब दुखी आमा बाबुको कोखबाट जन्म नलिनु पर्थ्यो। मैले जे भए पनि आज आफ्नो जन्म दिनु पुरा आमा बा
र त्यो बालक भाइलाई चाहिँ ठुक्क छोडेर मुहान बस्नुपर्ने अवस्था भएको छ। ती बा आमालाई त्यो अवस्थामा छाडेर सहारा भएको एक छोरा पनि आफ्नो हरेक इच्छा र आकाङ्क्षालाई छाती फहरी बदलेर आफ्नो भएको एक टुक्रा जमिन र घरबारी साउको नाममा भितो राखेर बाटो लाग्नु परेको थियो। आफूले त पढ्न पनि सकिएन। त्यो भाइले त उज्यालो मार्गतर्फ लाग्नु थियो, त्यसको भविष्यलाई अन्धकारबाट निकाल्नु थियो। मैले त्यो अवस्थाका बाआमा खुसी हेर्नु थियो। भाइले सँगै बाँच्ने मर्ने कसम खाएकी रूपालाई आफ्नो बनाउने यो समाजका अगाडि भित्राउनु थियो। मैले दुःखको खाडलबाट उस्किएर यो अनुहार हँसिलो पार्ने र बाआमाको आँखाको आँसु पुग्ने सपना सचाउँदै बाटो लाग्नेतर्फ गर्दै थिएँ। यस्तै सोचाइमा म डुब्दा डुब्दै आज हिँड्ने दिन पनि आइसकेको थियो। रातभर निद्रा पनि लागेन। लाग्नु पनि किन नलागोस्, बालकालदेखि सँगै बाँच्ने भन्ने कसम खाएकी रूपालाई त्यो परिवारलाई चटक्क छाडेर पढाएको बिरानो देशमा हिँड्नु परेको थियो। जस्तै भए नि मुटुमा किलो ठोकेर हिँड्नु पर्थ्यो। यस्तै सोच्दा सोच्दै बिहान पनि भइसक्यो। अब मेरो हिँड्ने बेला पनि भइसकेको थियो। हिँड्ने बेला भइसकेको थियो। भाइ ढुक्क गर्दै रोइरहेको थियो। आमा बा अगेनुको दिलमा बसेर फिल्टी हाँसो छारिरहेका थिए। मेरा पनि हिँड्ने बेला भइसकेको हुनाले आफ्ना कपडा र केही सामान एउटा सानो झोलामा ठिकठाक पार्दै आमा बासँग बिदा माग्दैछु। बा आमा नबदलाउँदैछु, पिर नगर्नु, म छिट्टै फर्कनेछु, आफ्नो शरीरको ख्याल राख्नु, यति भने हाँसुका धारा टकाउँदै घरबाट बिदा भएर निस्कियो। आमाबाको त्यो आँसु हेर्ने स्थितिमा म थिएँ। म एक वाक्य पनि बोल्न सकिनँ। आमाले त्यो भाइलाई छेउमा राखेर दिपक भन्दै हुनुहुन्थ्यो। म पनि बिछोडको पीडामा तर्किँदै बाटो लाग्दै थिएँ। घरबाट त बिदा भएँ। अब रूपासँग कसरी बिदा हुने होला? आफूमा एक्लो र निराशा महसुस भइरहेको थियो। नचाहँदै आज उनीबाट बिछुडिनु थियो। मैले भोलिका आउने दिनहरूमा हाम्रो सपना साकार पार्नु थियो। त्यो परिवारको लागि मेरो उत्तरदायित्व पनि थियो। मेरो हिजो मात्र रूपासँग भेटघाट गरेर भोलि जाँदैछु भनेको थिएँ। सायद मेरो विदायमा देउरालीमा पर्खिरहेकी होली यस्तै कुराहरू मनमा खेलाउँदै हेरिरहेको थिएँ। केही छिनपछि पाइलाहरू देउरालीका डाँडामा पुगेर टक्क रोकिन्छन्। यो देउरालीलाई हेर्छु, आँखाबाट आँसुका मोड फुट्न थाल्छ। जुन देउरालीलाई भाकेर रूपाको मैले झ्याउने भात खाएका थियौँ, यत्रो मैले रूपाको र मेरो हाँस्ने खेल्ने र घाँस गर्दै उकाली ओह्रालीमा ठक्का मार्ने यी देउरालीका चौतारीलाई यी वन जङ्गल आज यही देउरालीको परिसरबाट बिरालीमा लागिरहेको छु। बाँच्ने आदर हरियो बस्तीस्थलको दिल्ली स्वरूप भएको यही चौतारीबाट मेरो जीवन सङ्गी रूपालाई पनि बिदा गर्न लागिरहेको थिएँ। देउराली मुनको चाउरी डाँडामा मेरो प्रतीक्षामा बसेकी रूपालाई देख्छु। आफै महसुस गर्छु कस्तो गहिरो प्रेम हाम्रो लिएर मेरो लागि बिदाईको माला हातमा लिएर रोइरहेकी थिएँ। आजसम्म दिनहरू कसरी बितेका, अब भोलिका दिनहरूमा दिन कसरी बिताउन सक्छु होला? फेरि आफैलाई सम्झाउँदै उठ्छु र बिछोडको सुकेर हाल्दै देउरालीलाई बिथोपा आँसु र फुल चढाएर ओह्रालो लाग्छु। अब रूपाबाट कसरी बिदा हुने भन्ने सोच्नै सकेको छैन। मुटुको धड्कन बढिरहेको छ। रूपालाई बोलाउन मेरो बोली छुट्दैन। मलाई देख्ने बित्तिकै भक्खर मेरो छातीमा टाँसिन्छन्। केही छिन अङ्गालमा बाँधेर सम्झाउन थाल्छु, रूपा त्यो अतीतका क्षणलाई सम्झेर जीवनलाई ओह्रालो लाउने काम नगर्नु, तिम्रो आफ्नो ख्याल राख्नु। त्यो ज्यान बिछोडको पीडाले सेकेर सुखाउने काम नगर्नु है। आफूलाई विश्वासको घेराभित्र राख्नुपर्छ। यो संसार स्वार्थी र विश्वासघाती छ। तिमीले आफैलाई डर बनाएर त्यो स्वार्थले भरिको सञ्जालसँग लड्न सिक्नुपर्छ। अनि आफैलाई सम्हाल्दै मेरो बाटो उडिरहनु है। एक हाम्रो मिल्न अवश्य हुन्छ।
हो मिलन अवश्य हुन्छ। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर्फी पलु, भाकेर बर्फी पलु। यो संदिए, यो मंदिए, यो संदिए, यो मंदिए, मायालु छोएर बर्फी पलु, भाकेर बर्फी पलु। मेरो पनि मन थामिएको थिएन। आँसु लगाएर उनकी चोली भिजाइरहेको थिएँ। उनका हरेक अवस्थामा सङ्घर्ष गरेर बाँच्न जान्नुपर्छ। फेरि हाम्रो छोरा मान्छेको जीवन नै यस्तै रहेछ। तिमीलाई छोड्ने मन त मलाई पनि कहाँ छ र, तर भोलिका दिनहरूलाई पनि हेर्नुपर्छ। जिउनको लागि समय र परिस्थितिसँगै लदै जानुपर्छ। उनलाई हरेक तर्फबाट सम्झाइरहेको थिएँ, तर उनी मेरो छातीमा ठक्को उठाउन मानिरहेकी थिइनन्। दीपक, तिमी बिना म कसरी दिन बिताउनु भन्दै घुक्क घुक्क रोइरहेकी थिइन्। आखिर मेरो पनि त्यही दशा भइरहेको थियो। के गर्नु, रूपाको नयाँ माया र साथ पाएर पनि उपयोग गर्न सकिरहेकी थिइन्। यसरी उनी पनि जिन्दगी बित्दै थियो। उनलाई भोलि खुसी राख्नको लागि आज उनकै खातिर मङ्गान कस्तो थियो। तर रूपा अझै रुँदै थिइन्। रूपा, तिमी मलाई किन यसरी रुवाउँछौ? आफू सम्हाल। सँगै बसेर भोलिका हाम्रो जीवन सफल हुँदैन। यसलाई तिमीले मनन गर्न सक्नुपर्छ र मलाई बिदा दिनुपर्छ। यतिकैमा उनले टाउको उठाउँदै भन्छन्, दीपक, बोल्नु बित्तिकै पत्र पठाउनु है ल, र आफ्नो लक्ष्य पुरा गरी चाँडै फर्कनु भन्दै बिदाईको सल पहिराइदिन् र आँसुको धारा बगाउँदै भन्न थालिन्, मेरो हर रात तिमीले प्रतीक्षामा बित्नेछन् दीपक। यो रूपालाई नबिर्सनु है, म तिम्रो लागि बाँच्नेछु। श्री तिम्रो लागि, तिम्रो लागि। मेरो पनि मन अघिको थिएन। घरभरि समुद्रका छालहरूले बेग मारिरहेको थियो। त्यो सागरीको डाँडा हाम्रो बिछोडको पीडाबाट बर्सिएको पानीले भिजिरहेको थियो। र यति भन्दै म बिदा हुन्छु। आखिर नचाहँदा नचाहँदै मेरो जीवन सङ्गिनी रूपालाई रुहाउँदै म बिदा त भएँ। तर मेरो मन अनि आफ्नै जिन्दगीलाई बुझ्न सकिरहेको थिइनँ। अब यो जिन्दगीलाई एक्लो महसुस गर्न थालिसकेको थिएँ। हिजोको दिन कसरी बितेका थिए र भोलि कसरी बित्ने हो, मानिसलाई समय र परिस्थितिले खेलाउँदा खेलाउँदै कहाँ पुर्याउने हो। यस्तै कुराहरू मनमा खेलाउँदै रित्तो झोला बोकेर यी विवाह पाइला अगाडि बढिरहेका थिए। एक्लो भए पनि रूपाको त्यो मधुर बोलीले कानमा गुन्जमान गरिरहेको थियो। दीपक, चाँडै आउनुहोस् है, चाँडै। उनको त्यो बोली सिवाय मेरो साथमा अरू कोही थिएन। घरिघरि झस्किन्छु। बिछोडको ज्वाला शान्त पार्ने अरू कुनै विकल्प थिएन। आफ्नै सुरमा भौतारिरहेको थिएँ, दीपक, चाँडै आउनु है, म तिम्रै प्रतीक्षामा दिनहरू बिताउनेछु। उनको यो बोलीले नै जिन्दगीको एक मात्र साथ भएको थियो। हर दुःख कष्टसँगै बिछोडको व्यथालाई अँगालेर मङ्गानको तातो हावामा हामफाला आइपुगिसकेको थिए। घरबाट बाहिर हिँडेपछि परदेशी हुँदो रहेछ। जब कुनै दुःख कष्ट पर्छ तब आफ्नो रमाइलो गाउँको र परिवारको याद सताउँदो रहेछ। ती हिजोका दिनलाई र परिवारलाई भुलेर आफ्ना कामतर्फ लाग्ने पर्ने, के गर्ने। यो संसारमा हरेक ठाउँ हरेक व्यक्ति आफ्नै स्वार्थमा बाँचेका हुँदो रहेछन्। परदेशको ठाउँ आफ्नो भन्ने खोज्नु हुन्छ र आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र आफ्नो स्वार्थ लुट्न बसेका किराहरूबाट हर दिन शोषित र तिरस्कृत हुनुपर्दो रहेछ। त्यो चरको घाममा उजाड मरुभूमिको तातो हावा खाँदै त्यो हरियाली वन जङ्गल र आफ्नो मातृभूमिलाई भुलेर आफ्नो जन्म दिने बा आमाको मायालाई छातीमा पोको पारेर यो तातो खाडा मर्न लिनु परेको थियो। जति नै दुःख परे पनि ज्यानको कुनै प्रभाव नगरी खट्नै परेको थियो। किनकि भोलि गएर आफूले गरेको वाचा पुरा गर्ने थियो। यसै गरी व्यक्ति जीवनलाई अगाडि बढाउँदै गएको थिएँ। सायद मेरो काम असाध्य खालकै थियो। भएन मालिक भनाउँदा हजुर हरेक दिन र गरिबको रगत र पसिना चुसेर नगाएका स्वार्थका खोक्रा मनहरूको
निर्दयी क्रूरता र अपहेलनका कारण मेरो आत्माले हरिस खाइरहेको थियो। तर के गर्नु, घरको गार्जियन भनौँ यी या ती बा आमा र भाइको सहाराको रूपमा उभिएको मै थिएँ। भएन, उनीहरूलाई र मेरो भविष्यलाई उज्यालोतर्फ लान भाइको एक टुक्रा जमिन टिटो राखेर यो अवस्थामा आइपुगेको थियो। त्यसैले ती आफ्नो परिवार र मेरी रूपालाई सपना मुटुभरि सम्हाल्दै साथै साउकोरीले खिचिएको टाउको हलुका बनाउँदै अठोटलाई नबिर्सी जस्तै परे पनि मुठीभरि साहस बटुलेर साहस र बल हुँदै हरेक वेदनामा डुबेर अपहेलित र तिरस्कृत जालमा जिरिँदै सङ्घर्ष गर्नु परेको थियो। आज घरबाट आएको पनि 2 महिना बितिसक्यो। यहाँबाट 3वटा पत्र पठाइसके, तर उताबाट एउटा पनि पत्र आउँदैन। कतै बुढा दामा बिरामी पो परे कि नेपाली त पत्र पठाउनु पर्ने हो, किन नपठाए कि? भोलि यस्तै शङ्काहरू मनमा खेल्न थाल्छन्। झनै शङ्का उपशङ्काकै कारण आफ्नो यो हालत माथि घरको त्यो फटिन थाल्छ। रातभर सपनामा घरमै पुग्छु, रूपाको न्यानो काखमा हराएको हुन्छु। ढुङ्गाबाट दिउँसोदा आँखाबाट हाँसीको धारा बग्न थाल्छ। सपनामा रूपा बोलेको आवाज दिनभर कानमा गुन्जिरहन्छ। उनको यही आवाजलाई साथी बनाएर दिनभर बिताउन विवश छु। यस्तै गरी 4 महिना बितिसक्यो। घरबाट एउटा नै चिठी। झन्झनतिरले म पर्दै गएँ। आज कता मलाई रूपादेखि शङ्का लाग्न थाल्यो। तर आफैलाई सम्झाउँथे, उनी मलाई कहिले धोका दिन सक्दिन। त्यो दोहोऱ्याइलाई भाकेर सँगै बाँच्ने मर्ने कसम खाएकी छु। यसरी दिनरात आँसु र पसिनाका धारा पकाउँदै आफ्नो ड्युटीमा समर्पित थिए। आज त पत्र आउला, भोलि पत्र आउला गर्दा गर्दै 5 महिना बितिसक्यो। पत्र आएन। रातको निन्द्रा पनि हरण हुन थालेको थियो। रूपा र परिवारकै सम्झनामा रातभर सिरानी बित्यो। दिनदिनै आफैलाई सिकाउँदै गएको थिएँ। तर पनि रूपाको विश्वास र भरोसामा मनबस्ती बाँचेको थिएँ। हिजोका सपनालाई मानसपटलमा चित्रण गरेर विवाह जिन्दगीले दिनका आँसुका थोपालाई मसी बनाउँदै एक तानामा लपटाइरहेको थिएँ। त्यही मानसपटलमा लपटिएको धमिलो सपनाको चित्रलाई हेर्दै लक्ष्य प्राप्तिको झिनो आशामा लम्किरहेको थिएँ। यसरी नै दिनहरू बितिरहेका थिए। एक दिन एकजना साथीले मेरो पत्र देखाउँदै भन्छ, दीपक हेर त तिम्रो पत्र आएको छ, ल्याऊ। आज 6 महिनापछि रूपाले पठाएको पत्र पाउँदा मेरा सारा दुःख हराएर गएको अनुभव भइरहेको थियो। हतार पत्र खोलेर हेर्छु। पत्रमा यस्तो लेखिएको थियो। प्राण भन्दा प्यार दीपक, असीम प्यार अनि मुटुभरिको सम्झना। दीपक, तिम्रो लामो समयको अन्तरालपछि आज पत्र लेख्दैछु। माफ गरिदेऊ ल। यहाँ सबै ठिकै छ, मात्र तिम्रो सम्झना र मायाले पागल भएर दिन बसिएको छु। हर दिन रात महिनाहरू हिलो जस्तो लागिरहेका छ। नक्सा आज तिम्रो पर्खाइमा मेरो अन्तिम धड्कन चलिरहेको छ। चिठी आऊ है मुटुको धड्कन, चिठी आऊ। म तिमी बिना मरेकोले भनेको छु। बाँच्नु यहाँ तिम्रो बाआमा भाइ सबैलाई सम्झिँदै छ। कसैको चिन्ता नलिनु, आफ्नो ख्याल राख्नु, आफू सफल भएर फर्किनु। म तिम्रो प्रतीक्षामा बस्नेछु। म तिम्रै लागि बाँच्नेछु। हो, म तिम्रै लागि। आजलाई पत्रको प्रतीक्षा गर्दै बिदा हुन्छु। उनी तिम्रो धड्कन रूपा।
आज रूपाको आरन्तको पत्र पाउँदा जीवनको पहिलो खुसीको अनुभव भइरहेको थियो। यो उजाड मरुभूमिमा हरियाली छाए चाहिँ पहिल्यै गएको मेरो जीवनमा नयाँ पात पलाए चाहिँ भएको थियो। रूपाले मलाई कहिले विश्वासघात गर्दिन। आज उनी प्रतिको विश्वास झन् डह्रो बनेको थियो। उनको यो पत्रबाट अलिकति हौसला मिलेको थियो। यही पत्र हेर्दा हेर्दै 2-4 दिन त राम्ररी नै बित्यो। आफूलाई जति दुःख भए पनि उनकै पत्र हेर्दै नयाँ आशाका दिनहरू बिताउँदै आएको थिए। यसरी नै दिनहरू बिताउँदै गए। अब त रूपाले पठाएको पत्र पनि पुरानो हुँदै गएको थियो, तर अर्को पत्रको आशा नभएको थियो। अर्को पत्रको प्रतीक्षामा पल पल तर्किएर बसेको थियो, तर पत्र भने आएको थिएन। उनले पहिलो पत्र पठाएको पनि 3 महिना बितिसकेको थियो। अब त उनले लेखेको ती मायालु शब्दहरू बिरान बन्दै गएका थिए। उनी पुरानो व्यथा बन्न थालिसकेको थियो। उनकी यादमा तस्बिर साथीमा राखी एक्लै कुरा गर्न थालिसकेको थियो। एक्लै जिन्दगीमा साथ दिने कोही जो रहेनछ पनि आफूलाई हर तर्फबाट सम्झाउँदै दिनहरू काटिरहेको थिए। आज घरबाट हिँडेको नि 8 महिना बितिसक्यो, तर अर्को कुनै चिठी पाएको थिएन। एक दिन दिनभरको कामको थकानसँगै कोठामा फर्कन्छु। अचानक साथीले मेरो पत्र आएको बताउँछ। म खुसी हुँदै पत्र खोल्छु। पत्र रूपाको नभई भाइको इमामबाट लेखिएको थियो। आश्चर्य मान्दै पत्र खोलेर पढ्न थाल्छु। पत्र पढ्दै गएँ। यहाँ आँसुका धाराहरू बग्न थाले। के गर्ने कसो गर्ने मैले मन थाम्न सकिनँ। आखिर म बेहोस हुन पुगेको छु। केही छिनमा होस खुल्यो। आफैलाई माया लागेर आए। आँसुमा लिएको थिएँ। कोही थियो मलाई के भयो भनेर सोध्ने। के गर्नु, जिन्दगीमा जति चोट र व्यथा भए पनि आफैले आफैसँग पर्दो रहेछ। स्वार्थी संसारमा खुनै हुँदो रहेछ र आफू भन्ने त्यही पनि विदेशको ठाउँमा आफैले आफैलाई सम्हाल्दै जसो तसो ड्युटी जान्थे, तर कसैले बुझ्दैन थियो मेरो मर्म। यसलाई कति चोट परेको छ भनेर ती बुढा दादाको मृत्युको खबरले मलाई दिनदिनै पागल बनाउँदै गएको थिएँ। अब त ड्युटी जान सक्न पनि छोडेको थिएँ। यो आमा र भाइको अवस्था कस्तो भयो होला। यो अवस्थामा ती बुढी आमाको आँसु मलाई फिर्ने भए झन्। हर सोचाइ मुटुमा परेको चोटले मलाई खाँदै गएको थियो। दिनदिनै काम गर्न सक्न छाडिसकेको थिएँ। आखिर म जति नै सङ्घर्ष गरे पनि आफ्नो अन्तरात्माले हार खाएपछि केही लाग्दो रहेनछ। दिनै नै बिरामी पर्न थालेँ। काममा जान सक्न छोडिसकेको पनि थिएँ। अपहिले हिँड्दै गएको थिएँ। आखिर अन्तिम निर्णय गरेँ कि अब आफ्नो देश फर्कन्छु। यो उजाड मरुभूमिमा आँसु पिएर बस्नुभन्दा त गरिब र अभाव किन नहोस्, प्राणभन्दा प्यारे रूपाको र बुढी आमाको सेवा नै मेरो लागि सुख र सन्तुष्टि हुनेछ। आज यही निर्णय गरेर घरमा आँसुमा डुबेकी बुढी आमालाई आश्वासन स्वरूप एउटा पत्र लेखिरहेको छु, खुलिरहेको छु। बुझिने आमा, म टुरो परदेशी छोरीको सेवा ढोक अनि मुटुभरिको माया। आमा चाहन्छु भने या बिचाउँछु, भित्रभित्र जलेर खरानी भए पनि तपाईँको सेवाको खातिर दिवारी से जिउँदो लाभ भएको छु। मलाई जे भए पनि तपाईँहरूमा फेरि पापित दैवको नजर नपरोस् भनी भगवानसँग प्रार्थना गर्दछु। आमा जुन सपना बोकेर हिँडेको थिए, आखिर ती सपनामै सीमित भए ती सारा सपनालाई मुटुको कुनामा पोको पारी राखिसकेको छु भने अर्को जुनमा पुरा गर्नेछु। आमा, मैले तपाईँको 10 धारा दुध थिएर पनि आज यो अवस्थामा आँसुमा डुबाउन पुगेँ। आमा, जे जस्तो भए पनि आज यो निर्णय गरेको छु कि आफ्नै गाउँ फर्कने र जीवनभर तपाईँको ऋण चुकाउने, साहुको ऋण चुकाउन नसके तपाईँको आँसुले भिजेको चोरी फेर्न आउँदैछु। आमा, चोरी फेर्न खुशी
भाग्य फाटे सुते बरु तर मन सिउने केले हो। तत्कालै हिँड्न सक्ने मेरो अवस्था थिएन, किनकि मेरो बिमार ठिक भइसकेको थिएन। तर बिमार ठिक भए लगत्तै निर्णय भनी गरेको थिएँ, मलाई एक क्षण बस्नु मन थिएन। बाबाको मृत्यु पश्चात घरको हालत के भयो होला भन्ने चिन्ताले सताएको थियो। मलाई भोक निद्रा तिर्खा केही थिएन, आफ्नै शिरमा पागल जस्तो भएको थिएँ। पहिले आफ्नो घरको आँगन रूपाको काखमा रमाउनु भन्ने कुराहरू मनमा खेलाउँदै दिनहरू बिताउँदै गएको थिएँ। बिस्तारै मुटुमा लागेको घाउ पनि उभाउँदै गयो। सायद घर जाने दिन नजिकै होला। बिस्तारै बिस्तारै आफ्नै मातृभूमि फर्कने दिन पनि नजिक हुँदै आयो। अझ यो जीवनमा एउटा नयाँ सुरुवात भइ नै लागेको थियो। सायद त्यो रमाइलो गाउँको प्रस्थानले गर्दा होला, खुसीको सीमा थिएन। आफ्नो हरियाली गाउँमा पुग्न पाउँदा नयाँ उमङ्ग छापेको थियो भने अर्कोतिर आफ्नै पीडा पनि थियो। भएको एक टुक्रा जमिन पनि उडाएको थियो, त्यो गाँच्न नसकेकोमा हात्ती कोलेर आउँथ्यो। जिउनु भइसक्यो, अब मेरो भाग्यमा यस्तै रहेछ। जे जस्तै भए पनि अब केही विकल्प थिएन। अलिकति भएको जग्गा पनि साउको नाममा भइसकेको थियो। ती भूमिका दिनहरू सम्झन्छु। त्यो भाइको भविष्य, बुढीआमाको अवस्था अनि त्यो रूपालाई जसले भोलिका खुसीको लागि मुटुमा किला ठोकेर ती रमाइला क्षण अनि रमाइलो चाड चटक्क चुडाएर बिदा दिएकी थिइन्। आज उनलाई के भन्नु, मेरो आगमनसँगै नयाँ नयाँ गरगहना र कपडाले काँच बिखेर्ने रहर मनभरि पोखेर बस्दै भयो। तर म टाउको भरि ऋणको भार बोकेर फर्केको थिएँ। यस्तै यस्तै सोचाइमा डुब्दै बाटो काटिरहेको थिएँ। छातीभरि हरेक दुःख पीडा भए पनि कता कता खुसीको भान भएको थियो। त्यो हरियो वन जङ्गल, चिसो हावा पानी, यति 12-13 महिनाको अन्तरालपछि आफ्नो गाउँ फर्कँदा भिन्न अनुभव भइरहेको थियो। मेरो त्यो हरेक सोचाइ, त्यो दुःख पीडालाई प्राकृतिक सुन्दरता, त्यो घाँसको मनमोहक दृश्य र जङ्गलले रातो, त्यसमा सुगन्धित पवन र कोइलीको मधुर बोलीले गुन्जयमानले मेरो मनभित्रका घाउमा मलम लगाउने काम भइरहेको थियो जस्तो लाग्थ्यो। मैले ती दुखी तिनीहरूलाई भुलिसकेको थिएँ, किनकि अब त आफ्नै गाउँ आइपुगेको थिएँ। जुन दिन रूपासँग बिछुटिनु परेको थियो, जुन ठाउँ साँगुरी डाँडा आइपुग्छ र सुस्तिर हालेर एकछिन उभिन्छु। रूपासँग हातखेल गरेका दिन, दाउरा घाट गरेका छौँ अनि त्यही साँगुरी डाँडामा निकै बेसी गर्दै थकाइ मारेका तीका छौँ सम्झन्छु। मेरो मुटुको चाल बदलिन्छ। कतिखेर रूपासँग भेट्यौँ अनि आतुरले मेरो पाइला झन लम्किरहेका थिए, झन लम्किरहेका थिए। आफ्नो जिन्दगीको एक मात्र खुसी रूपासँग भेट्ने सोचाइमा उकालो चढ्दै थिएँ। केही समयपछि देउरालीमा पुग्छु र भेटी स्वरूप 2 थुङ्गा फुल चढाउँछु र हरेक सोचाइमा डुब्दै ती हिजोका क्षणहरूमा हराउँछु जुन दिन रूपा र मसँगै बाँच्ने मर्ने कसम खाएका थियौँ। यही देउरालीमा आज पुरा गर्न आइपुगेको छु, तर पहिलाभन्दा धेरै परिवर्तन भएछ। यो देउराली अनि यो साँगुरी डाँडा खै किन हो? सायद अहिले त्यो अवस्था थिएन जुन बेला रूपा र म हाँस्दै खेल्दै उकालो ओह्रालो दाउरा घाँस गर्दै गाईबस्तु चराउँदै गर्थ्यौँ। त्यो बेला यो देउराली कति रमाइलो थियो, तर आज कस्तो नरमाइलो देखिरहेको छु। कता कता उझार चाहिँ लागेको थियो। सायद रूपा र मेरो बिछोडको कारण होला। हिजो आज कति सजाएका थियौँ यो देउरालीलाई, हामीले कति सेवा दिएका थियौँ यो ठाउँको, तर आज यो देउरालीमा एक थुङ्गा फुल पनि कसैले चढाएको देख्दिनँ। सायद हाम्रो बिछोडको आँसु बगेको थियो। त्यही आँसुले यो देउराली बिरानहरू उछाड हुन पुगेको थियो होला। तर अब म रूपा मिलेर केही सजाउने छु यो देउरालीलाई। यस्तै सोच्दै सोच्दै हतार हतार घरतर्फ लम्कँदै थिएँ, हतार हतार लम्कँदै थिएँ। दुईटा फुल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ।
बोले जस्तो पनि लाग्छ कतै तारा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ दुईटा फुल देउरालीमा गुलाबको करेलीमा शीतको थोपा परे जस्तो तल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ बात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना लत्रेका परेलीको सम्झना छ जस्तै लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ दुईटा फुल देउरालीमा त्यतिकै म परबाट मान्छेको दाँत आफूतिर आइरहेको देख्छु आश्चर्य मान्दै रोकिरहेको छु अलिक नजिक आएपछि थाहा भयो कसैको बिहे रहेछ भने मलाई नि उत्सुकता जागेर आयो कि कसको विवाह रहेछ भनेर विवाहको लड्को नजिक आइसकेको थिएँ बेहुला बेहुली टोलीमा सकिएका थिए झट्ट हेर्दा साह्रै रमाइलो देखिन्थ्यो म पनि सोच्दै थिएँ अब रुपासँग यसरी नै पञ्चे बाजा बजाएर विवाह गर्ने र खुसी खुसी जीवन बिताउने भने यस्तै सोच्दा सोच्दै विवाह पनि देउरालीमा आइपुग्छ र टोलीहरूले डोली देउरालीमा बिसाउँछन् म देउरालीको छेउमा बसेर हेरिरहेको छु मलाई यो कसको विवाह रहेछ भन्ने खुल्दुल लागिरहेको थियो बेहुला बेहुलीहरूले विचारले मैले चौतारीको अर्को छेउमा बिसाएको डोलीमा सजिएको बेहुला बेहुलीमा आँखा पुर्याउँछु म अचानक छानाबाट झरे झर्छु मैले केही हेर्न सक्दिनँ सबै अन्धकार हुन्छ मेरो आँखा फेरि उनको नजरमा फर्किँदैन म पागल सर हुन्छु छाती चर्कन थाल्छ आँखाबाट आँसुका धारा फेरि खस्न थाल्छ तर कसले दिन सक्छ मेरो त्यो आँसुको मन कसले बुझ्थे र मेरो व्यथा उनीहरूमा त विवाहको रमझम थियो आफ्ना आफ्ना सुरमा नाचिरहेको थिए त्यो हाँसोमा डुबेको देउरालीमा पुष्ट हाँसो घन्टाइरहेका थिए भने म चौतारीको छेउमा बसेर आँसुका धारा बर्साइरहेको थिएँ जसको लागि आज ज्यानको बाजी राखेर घरबार विहीन भएर सबै त्यागेर यो अवस्थामा आएँ जब आज त्यसैले मेरो मुटु छुडेर लगिन् तर आज उसले मेरो मुटु छुडेर लगिन् म आँसुको भेल बगाउँदै रुपाको पढाए हातले रङ्गिएको चेली हेरिरहेको थिएँ हेरी हारेको थिएँ भने म संसार मेरो जीवन पाएकोमा खुसीले मुहारका साथ जोडिन रमाइरहेकी थिइन् मुस्कुराइरहेकी थिइन् उनलाई के थाहा थियो र यो गरिब दुखीको हातमा कति छिया परेको छ भनेर उसका छातीभित्र कति आला घाउ खत छन् भनेर आखिर के नै रहेछ र प्रेम भनेको जिउने महत्वाकांक्षी र मनभित्रको सुनौलो सपनालाई प्रार गर्ने धोका पीर अनि कुरा बाहेक अरू कोही नै रहेनछ केही नै रहेनछ धनुष रूपा तिम्रो यो चोखो प्रेमलाई उसैलाई भन्ने गर्छु तिमीलाई जीवनभरि पूजा गर्छु तिमी बिना बाँच्न सक्दिन भनेर तर तिम्रो चोखो प्रेमले आज मलाई यो परिणाम भोग्न बाध्य तुल्यायो एउटालाई गाँसेको प्रेमको माला कति सजिलै अर्कोको गलामा लगाए तिमीले मेरो प्रेमलाई नथै रूपा मेरो छातीभित्र धम्कीको आगोमा बम भारे थपिदियो अब त मेरो जीवनमा म त भाग्नै आउँछ म त उखुलिएको मेरो जीवनमा के
पालुवा पढाएको थियो र तिमीले आज झरेबाट हालिदिनु छ। मैले तिमीलाई गरेको विश्वासको सजाय आज मलाई उपहारमा दिनु। ठिकै छ रुपा, ठिकै छ। मेरो के गल्ती थियो र? म गरिब थिएँ, धन दौलत पनि नसकिने मैले जति चोखो माया जीवनभरि कसैले दिन्थ्यो होला र? मेरो यही गल्ती भयो। गरिब बाबु आमाको कोखबाट जन्म दियो रुपा। मेरो केही ठुलो गल्ती भयो। कति सपना बोकेको थिएँ, कति सपना बुनेको थिएँ तिम्रो लागि, तर आज सबै सपनामाथि छुरा प्रहार भयो। ठिकै छ रुपा, यो जुनीमा मैले तिमीलाई चाहेर पनि आफ्नो बनाउन सकेँ। अब के नै दिन सक्छु र? म गरिबको बस यही भन्न चाहन्छु, तिम्रो जीवनमा कहिले गरिब र अभावको सामना गर्नु नपरोस्। हाँसी खुसी साथ जीवन बिताउनु मैले तिमीलाई जति चोखो माया दिएको थिएँ त्यो भन्दा धेरै माया तिमीलाई मिलोस्। यो अन्तिम भेटमा तिमीलाई यो दुखीको बधाई छ रुपा, बधाई छ। रातै भएर चिरियो साथी धागा फाटेर रङ्गियो सिउँदो रातै भएर चिरियो साथी धागा फाटेर गढेछ माया त्यति गढे बग्दैछ आँसु कोसी बगे बग्दैछ आँसु कोसी बगे। फूल रोप्दा कहिले काहीँ दोष पनि फुल्दै कसैलाई माया गर्दा जिन्दगी नै जल्दो रहेछ। कसैलाई माया गर्दा जिन्दगी नै जल्दो रहेछ। कसैलाई माया गर्दा जिन्दगी में जल्दो रहेछ। जिन्दगी में जल्दो रहेछ। ढले छु सालको रुख ढले बग्दैछ आँसु कोसी बगे बग्दैछ आँसु यही छिनमा विवाहको लडको ढुङ्गालीबाट ओह्राली लाग्यो। जुन मैले रूपासँग सँगै बाँच्ने भन्ने कसम खाएको थिएँ। यही देउरालीबाट उनीसँग बिछोडेको मङ्गलान पसेको थिएँ र आज आएर देउराली बाटोलाई बिताल दिइरहेको छु। भन्नेछ देउराली तिमीलाई, तिम्रो चोखो आस्थालाई, तिम्रो विश्वासलाई कस्तो खुसी होगी है। मलाई हेरेर रमाइरहेकी होइन। आफूलाई कति पनि अपमान भएको भान छैन तिमीलाई। तिम्रो विश्वास आज तिम्रै अगाडि भङ्ग भएर गयो। ती भाषा कसम जुन तिमीलाई साँची राखी खाएका थिए ती सबै झुटा रहेछ। ती सबै झुटा हुँदै तिम्रो सामु बिलाएर गए। धन्य छ देवी देउराली, धन्य छ। कस्तो भाग्य, जहाँ गए त्यही ठक्कर, जहाँ तही आडम्बर स्वार्थका भोका मानिसहरू। यो संसार जहाँ हरेक गरिबहरूले आफूले चाहेका कुरा ज्ञान दिएर पनि पुरा गर्न नसक्ने जीवनमा एउटै आशा थियो, त्यो पनि खुसी हो, जसलाई बगैँचाको फुल सम्झेर सजाउन खोजेको थिएँ। तर बितेमा कसैले चटक्क चुराइ लगेको छ। हो, कसैले चटक्क चुराइ लगेको छ। अब त मैले बाँच्ने धिक्कार थियो। फेरि मनलाई सम्झाउँथे मेरो भाइ अनि मेरो आमा छन् जसका लागि मैले बाँच्नु पर्थ्यो। यस्तै सोच्दा सोच्दै देउराली नै रात परिसकेको थियो। आँखाबाट आँसु बगाउँदै जन्कीको लड्को आँखाले भ्याउन्जेल हेरिरहे। आखिर
उनी अर्काको भए नि मन त कहाँ मान्थ्यो र ती सबै कुरा सपना झैँ लागिरहेको थियो। जे भए पनि अब निष्ठुरीको यादमा तडपिएर बसिरहन बेकार थियो। मेरो जस्तो हृदय भएको भए आज उनीबाट यो धोका खाने नै थिइन होला। त्यसैले उनको यादलाई र ती हिजोका अतीतलाई बनेका क्षणलाई भुल्न नसक्दै यो अन्तर आत्मा नाचिरहेको उनको छाया अनि तस्विरलाई हटाउन बाध्य हुनु परेको थियो। किनकि मेरो उनलाई आफ्नो बनाउने मात्र लक्ष्य थिएन, ती बुढी आमा र भाइको लागि पनि घर जानु जरुरी थियो। त्यस्तै सोच्दा सोच्दै गहभरि आँसु पार्दै म देउरालीबाट घरतर्फ लागेँ। साँझ परिसकेको थियो। टाढेबाट देखिन्थ्यो रूपाको माइती घरमा झिलिमिली बत्ती बलिरहेको थियो। मान्छेहरूको भिडमा एक किसिमको रमाइलो जस्तो देखिन्थ्यो। छोरी अन्नाएको घर भए नि भोज भतेर अझै बाँकी थियो अनि मान्छेको चहल पहल निकै रमाइलो देखिन्थ्यो। यस्तै मङ्गीत गाउँलेहरूको भिडबाट एउटा पीडित र तितो जिन्दगीको एउटा लक्ष्यहीन व्यक्ति आँखाभरि आँसुको सागर छकाल्काउँदै हिँडिरहेको थियो। घर नजिकै पुग्छु, घरमा सुनसान देखिन्थ्यो। पहिलाभन्दा धेरै परिवर्तन पनि भइसकेको रहेछ जस्तो बात पस्ने पार्टी चाहिँ लाग्दथ्यो। आफैलाई विरक्त लागेको थियो घरको हालत देखेर। घरमा कोही पनि देखिएनन्। ढोका खुल्लै देख्छु अनि घरभित्र कोही कुक्क रोइरहेको आवाज सुनिन्थ्यो। आश्चर्य मान्दा ढोकाबाट आमा आमा भन्दै बोलाउँछु तर कोही बोल्दैनन्। आफूलाई सशङ्कित हुँदै घरभित्र पस्छु। यतिकैमा ढोकाको नजिकै भाइ गोप्पो परेर रोइरहेको देख्छु। म तालिने भाइ भएको ठाउँमा पुग्छु अनि हेर्छु कँधियारो कुनामा ती आमाको लास पल्टिरहेको देख्छु। बोलेको सुन्छु कि भनेर बोलाउँछु, आमा आमा म आएँ, म दिपक आमा भन्दै घस्कछु। तर आमाले अन्तिम सास फेरिसक्नु भएछ। त्योभन्दा पीडा मेरो केही शब्द फुट्न सकेन अनि केही थाहा हुन सकिन। आखिर म पनि मूर्छित हुन पुगेछु। केही छिन्न मेरो होस हुन्छ। आफैले आफैलाई सम्हाल्दै उठे। कोही पनि वरिपरि देखिन। केही सोच्न पनि सकिन। अब मेरो जिन्दगीमा के नै बाँकी थियो र बाँकी रहेकी एउटी आमाको मुख पनि हेर्न पाएन। 10 धारा दुध पिएर पनि मैले आमाको अन्तिम इच्छा पुरा गर्न सकिनँ। आफैलाई धिक्कारे, यो जिन्दगीलाई धिक्कारे। कस्तो भाग्य मेरो, जहाँ गयो त्यही धोका। अब त के नै बाँकी थियो र यो जिन्दगीमा? ती पुराना घाउ चोटहरू मुटुमा गुम्साएर रूपाको विश्वासको दियो नि नदिएको थिएन। उनको माया र प्रेरणालाई ओखतिर मलमको रूपमा लगाउँदै आएँ। पहिलेको मेरो उजाड जिन्दगीमा केही हरियाली हुने अपेक्षा बटुल्दै आएँ। आज आएर रूपाले टडेलो लगाइदिए। भएन त्यसमाथि आमाको यो बियो खेप्नु पर्यो। अब त मेरो जीवनमा न त पत्थर पछिको बहार नै आउने, न त औँसी पछिको पूर्णिमाको चाँदनी रात आउने आधार थियो। सिप खोक्रो लक्ष्यहीन र उजाड जिन्दगी थियो। आज आफैमा प्रश्न उठिरहेको छ, कस्तो समाज यो, कस्तो मानिस हुन् यी? तल्ला घरमा एउटा लास लडिरहेको छ जसको लागि एउटा बाँच्ने आधारसम्म छैन, जसलाई यो दुःखको घडीमा सान्त्वना दिने कोही छैन भने माथिल्लो घरमा सुखद र रमाइलो साँझ मनाइरहेका छन्। पञ्चे बाजाका धुनहरू बजी हरेक क्षण के गरिबहरूको यस्तै हुनुपर्छ। जहाँ गल्लीका कुकुर मरे चाहिँ एउटा बेसारा गरिबका सामुन्ने महाजनहरूको मौज मस्ती। कस्तो समाज हो, जहाँ एउटा गरिब धनी समाजमा बसेर सामाजिकत्व भन्दा बाहिर रहनुपर्ने। यी समाजलाई धिक्कार्दै थिएँ म। आखिर जति गरे पनि आमाको लासलाई अन्तिम संस्कार गरेर भए पनि मैले मुक्ति पाउनु थियो। मैले जसका लागि जिउँदो छँदा केही गर्न सकिनँ। त्यहाँ कोही थिएनन् हाम्रो चित्कार सुन्ने। हामीलाई त्यो अवस्थामा अलिकति पनि सहानुभूति थियो। कोही थियो आमाको लासमा पार हाल्नेहरू कोही थिएन। जे जसरी भएन त्यो लासलाई दागबत्ती दिनु भने सफल हुन। आज त्यो निष्ठुरीलाई त्यो आफ्नो बनाउने र बा आमालाई सुखसँग पालेर रङ्गिन सक्न कारण आफ्नै परिवारको बलि छाडाए। हर तर्फबाट मन बुझाउन खोज्छु तर कुनै कतै अपेक्षित बाटो नपाएका कारण, नभएका कारण भित्री मन जलाएर बाँच्न बाध्य हुनु परेको थियो। हसर निष्ठुरीको यादले सताउन थाल्यो। सपनामा डोलीमै सजिएको देख्न थाल्यो। आँखाबाट आँसु बगाउने रहन्छ। उनी निष्ठुरीको नाम बरबराउन थाल्छ। रूपा, तिमी त अहिले नयाँ मिलनको स्वर्णिम आनन्द र मिठो साथमा रमाइरहेकी हुन्। तर म यहाँ जन्म दिने आमाको वियोगमा निराश भई रोइरहेको छु। तिमी आफ्नो नवजोडीका साथ रङ्गीन वातावरणको सुहाग रातमा हुनु, तर म यहाँ अँध्यारो कुनामा बसी शोक मनाइरहेको छु। धन्य छु रूपा, धन्य छु।
मैले मेरो जीवनमा आउने सारा बल तिमीलाई नै सुतेको छु, सारा खुसी सुख तिमीले नाममा गइसकेको छु। जीवनभर तिमी हरियाली भएर फुलिरहनु। महसुस भइरहेको साँझ आएर एउटा खेलौनाको रूपमा उभिन पुगेको छु। यो कस्तो परिस्थिति आइलाग्यो। यस्तो चोट पीडा लिएर बाँच्नु भन्दा त मर्न नै त्यस ठाने र आफैले आत्महत्या गरेर यो भाइमाथि ठुलो अन्याय हुन्छ भन्ने लाग्यो। किनकि ऊमाथि मेरो कर्तव्य पनि त थियो। भोलि गएर मेरो जस्तै स्थिति हुनबाट बचाउनु थियो। उसलाई राम्रो नयाँ मार्गतिर डोर्याउनु थियो। उसलाई आखिर मैले त जिन्दगीमा सुधार दुःख के हो भन्ने त भोगिसकेँ, जानिसकेँ। आज थुप्रै सङ्घर्षका उकाली ओह्रालीहरूमा सामना गरेर एउटाको वियोगमा दोस्रोको मिलनको आशा बटुलेर जीवनलाई वास्तविक अर्थमा ल्याउँदै गएँ। मिलनको आशामा मनलाई सम्झाउँदै वीरका क्षणहरूलाई अतीत गराएर आएँ। तर सबैतिरबाट असफल मात्र मेरो असफल हुन पुग्यो। मेरो जीवनमा अब कुनै प्रेमको फुल फुल्दैन, कुनै खुसीका फुलहरू आउँदैनन्। निराशा हतार एक्लोपन महसुस भइरहेको छ। बाँकी जीवनमा पनि खुसीका मार्गहरू असम्भव थिए। त्यसैले आज आएर यो भाइको खातिर मुटु भावी छेट बोकेर भित्रभित्र जम्दै आगोको ज्वालातिर विरहको अधुरो जीवन नै स्वीकार्न बाध्य भएको छु। यो अधुरो जीवन कहिलेसम्म चल्छ? यसरी म भौतारी रहनेछु उही निष्ठुरीको यादमा, छोडी जाने मायालुको यादमा। घर परिवारको सपनाको खुसीको लागि, मेरो भाइको खुसीको लागि उनी तपाईँहरूको जाति पविन बहा। बोलो कसरी